स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेहरूको मती सपियोस् भन्दै कृष्ण जन्माष्टमीको शुभकामना दिएका छन्। पार्टीभित्र र बाहिरबाट मती बिग्रिएकाहरूले सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको कार्यमा राम्रो काम गरे पनि आलोचना गरेको भन्दै श्रीकृष्ण जन्माष्टमीको अवसरमा सबैको मती सपियोस् भन्दै शुभकामना दिएका हुन्। मंगलबार थापाथल स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मती बिग्रिएर सरकारको आलोचना गर्ने सबैलाई महामारी विरुद्ध लड्न मती सपियोस् भन्दै शुभकामना दिएका हुन्। आजको यो कृष्ण अष्टमीको दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निमित्त मती सुध्रियोस् भन्ने शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा बसेका व्यक्तिहरू हुन्। सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूको खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन, मन्त्री ढकालले भनेका छन्। महामारीबाट बाँचियो भने सत्ताको लडाईँ फेरि पनि खेल्न सकिने भन्दै उनले सरकारलाई सघाउन नेताहरूलाई आग्रह गरेका छन्। सरकारलाई जनताले 5 वर्षको म्यान्डेट दिएकाले 5 वर्षपछि नै सत्ताको खेलमा लाग्न समेत नेताहरूलाई उनको आग्रह थियो। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निमित्त लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्, म्यान्डेटपछि त्यो खेलमा लाग्दा पनि केही बिग्रिँदैन, मन्त्री ढकालले भने। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु। बेला अनुसार हाम्रा वचन र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई निगरानी गरिराखेका हुन्छन्। जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ, मन्त्री ढकालले भनेका छन्। सरकार कोरोना नियन्त्रणमा केन्द्रित भइरहेका बेला विभिन्न तरिकाले विरोध भइरहेको उनको भनाइ छ। कुनै बेला पिपिई भएन भनेर सामूहिक राजीनामा दिन्छौँ भन्ने स्वास्थ्य कर्मीहरू अहिले चुप लागेको उनले बताए। त्यस्तै गीतबाट समेत सरकारको आलोचना गरिएको, तर अहिले त्यसको जवाब सरकारले दिइसकेको उनले बताए। अहिलेसम्म पिपिई र पिसिआरको गीत आएको र अब ती चल्न छाडेपछि औषधि र भेन्टिलेटरका गीत आउने उनको भनाइ थियो। जस्तो सुकै गीत आए पनि त्यसको जवाब सरकारले सिद्धान्तबाट नभई व्यवहारबाट दिने उनको भनाइरहेको छ। गीतहरू बदली आउनेछन्। एक जमाना थियो पिपिई भएन भने हामी राजीनामा दिन्छौँ भन्ने थियो, अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यसपछि पिसिआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा सिद्धान्तमा होइन व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको मन्त्री ढकालको भनाइरहेको छ। मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रण बाहिर नगएको दावी गरेका छन्। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकाले नआत्तिन उनले सबैलाई आग्रह गरे। अन्य मुलुकहरूको तुलनामा पनि कोरोना नियन्त्रणका लागि नेपाल सरकारले चालेका कदमहरू प्रभावकारी भएको उनको दावी रहेको छ। महामारीको अप्ठ्यारो अवस्थामा संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारलाई सकारात्मक र रचनात्मक सहयोग गर्न उनले सबैलाई आग्रह समेत गरेका छन्। यता जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रयोग गरेको भाषा र शैली अशिष्ट र पूर्वाग्रही दुराशयपूर्ण भएको भन्दै प्रधानमन्त्री ओलीको सचिवालयले निन्दा र खेद प्रकट गरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले मंगलबार एक प्रेस नोट जारी गर्दै जसपाले प्रयोग गरेको भाषा शैलीलाई कुण्ठाग्रस्त गाली गलौज र दिवालियापनको संज्ञा दिएका छन्। जनता समाजवादी पार्टीले केन्द्रीय समितिको बैठकपछि आइतबार जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री ओली शारीरिक र मानसिक दृष्टिले अत्यन्तै कमजोर रहेको र देशभित्र विभाजनको बिउ रोप्ने कार्य गरेको आरोप लगाएको थियो। प्रधानमन्त्रीको तर्फबाट जारी प्रेस नोटमा पटक पटक राज्यका जिम्मेवार तहमा रहिसकेका र प्रधानमन्त्रीको समेत जिम्मेदारी सम्हालिसकेका अझ आफूलाई सुशिक्षित भनेर चिनाउन रुचाउनेहरू संलग्न दलबाट यस स्तरको तरिका खासमा कुण्ठाग्रस्त गाली गलौज मात्र हो र सोचको दिवालियापन नै हो भनिएको छ। प्रधानमन्त्रीको सचिवालयले राजनीतिमा विवाद र मतभेद र असहमति हुनु स्वाभाविक भन्दै त्यसैका आधारमा
तल्लो स्तरमा उत्रिएर गाली गरेर अपसंस्कारबाट कहाँ पुगिन्छ भनेर प्रश्न पनि गरेको छ। राजनीतिमा विवाद, मतभेद र असहमतिहरू हुन्छन् जसलाई स्वाभाविक नै मानिन्छ। त्यसै आधारमा यस स्तरको अपसंस्कारको प्रदर्शनबाट कहाँ पुगिन्छ? विज्ञप्तिमा अघि लेखिएको छ, जनता समाजवादी पार्टी नेपालले हालै जारी गरेको विज्ञप्तिको एक अंशप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय प्रधानमन्त्रीप्रति लक्षित विज्ञप्तिमा रहेको केपी ओली सरकारको कुनै ठोस कार्ययोजना नरहेको र प्रधानमन्त्री शारीरिक र मानसिक दृष्टिले अत्यन्तै कमजोर रहेको भन्ने टिप्पणी अशिष्ट र पूर्वाग्रही टिप्पणी अत्यन्त दुराशयपूर्ण र खेदजनक छ। पटक पटक राज्यका जिम्मेवार तहमा रहिसकेका र प्रधानमन्त्रीको समेत जिम्मेदारी सम्हालिसकेका अझ आफूलाई सुशिक्षित भनेर चिनाउन रुचाउनेहरू संलग्न दलबाट यस स्तरको तरिका खासमा कुण्ठाग्रस्त गाली गलौज मात्र हो र सोचको दिवालियापन नै हो। राजनीतिमा विवाद, मतभेद र असहमतिहरू हुन्छन् जसलाई स्वाभाविक नै मानिन्छ। त्यसै आधारमा यस स्तरको अपसंस्कारको प्रदर्शनबाट कहाँ पुगिन्छ? सम्बन्धित व्यक्ति र पक्षहरूले नै हेक्का राख्नु श्रेयस्कर होला। सिद्धान्त, नीति र कार्यक्रममा बहस गर्न नसक्ने निरुपाय व्यक्तिहरू नै आफ्नो स्वार्थका रोटी सेक्न नपाउँदा आँखा चिम्लेर अँध्यारो देख्छन् र उज्यालोको भर्त्सनामा जुट्छन्। जहाँसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई आलोचना, विरोध र गाली गलौज गरिएको सन्दर्भ हो, यो कुनै नौलो कुरा होइन। आफ्नो निहित स्वार्थ पूरा गर्न उहाँलाई बाधक देख्नेहरूले विगत 6 दशक यता यसो गर्दै आएको तथ्य स्पष्ट नै छ। त्यस्ता तत्त्वहरू इतिहासको गर्भमा सीमित भइसकेका छन्। अरूबाट निर्देशित कदम, गलत नीति, विचार र व्यवहारले कोही कसैलाई सफलता हासिल हुँदैन भन्ने जग जाहेर छ। सिसाको घरमा बसेर ढुङ्गा हान्नेहरू आफै असुरक्षित र पतन हुनु अनिवार्य छ। जागृति, चेतना, संस्कार र सदाचारका मानकहरू सम्बन्धित व्यक्ति अनुरूप नै व्यवहारमा अभ्यास गरिने र भिन्नै हुने यथार्थ हरेक समाजका सचेत व्यक्तिलाई अवगत नै रहिआएको छ। राजनीतिक दलहरूले आफ्ना धारणा र विमति प्रस्ट्याउने गरी सरकारको आलोचना र विरोध गर्न सक्छन्, तर राष्ट्रपति, प्रधानमन्त्री र जिम्मेवार पदाधिकारी विरुद्ध प्रयोग गरिने अपमानजनक, तथ्यहीन, भ्रामक र गैर जिम्मेवार भाषाप्रति गम्भीर आपत्ति प्रकट गर्नै पर्छ, जो सभ्य समाजको मूल्य र मानक विपरीत रहेका छन्। तसर्थ जसपाको औपचारिक विज्ञप्तिमा प्रधानमन्त्रीप्रति प्रयोग गरिएको भाषा निन्दनीय रहेको तर्फ सम्बन्धित सबैलाई स्पष्ट गर्दछु। सूर्य थापा, प्रधानमन्त्रीका प्रेस सल्लाहकार। यो पाटनको कृष्ण मन्दिर। पाटनमा रहेको कृष्ण मन्दिरमा अघिल्ला वर्षहरूमा भिड नै लाग्ने गर्थ्यो। यसपटक भने कोभिड-19 महामारीका कारण भक्तजनहरूले मन्दिर प्रवेश पाएनन्। कोभिड-19 संक्रमण फैलिन नदिन जिल्ला प्रशासन र मङ्गलबजार टोल सुधार समितिले मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार पाटन क्षेत्रमा घुइँचो हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको देखिन्थ्यो। यही मौकामा केही बालबालिका भने कृष्णको भेषमा फोटो सुटमा व्यस्त देखिन्थे। कृष्णसँगै राधा बनेर फोटो खिचाउने पनि उत्तिकै देखिन्थे। कोही भने कृष्णको भेषमा परिवारसँग खेल्न मस्त देखिन्थे। मन्दिरभित्र जबरजस्ती प्रवेश गर्न चाहनेको सङ्ख्या पनि कम थिएन, तर मन्दिरभित्र प्रवेश गर्न चाहनेलाई प्रहरीले यसरी रोकेको थियो। मन्दिरतिर हेर्दै आफ्नो बाटो लाग्नेहरू प्रशस्तै देखिन्थे। अघिल्ला वर्षहरूमा हुँदो त यो बाटोमा खुरुखुरु यसरी कोही पनि हिँड्दैनथे। सबै मन्दिरभित्र छिर्थे, पूजा गर्थे र पूजा नगरे पनि त्यहाँको अवस्था अवलोकन गरेर फर्किन्थे। तर यसपटक त्यस्तो भएन, त्यस्तो देखिएन। अबका क्रममा पाटन कृष्ण मन्दिर परिसरमा मङ्गलबार दिउँसो जे देखियो त्यो जस्ताको तस्तै प्रस्तुत गर्छौँ।